दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हामी हरेक दिन लिएर आउने गर्छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर अनि एनटिभी इटहरीबाट, सँगसँगै सामाजिक सञ्जालहरूमा त छँदै नै छ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकारीमा यो कार्यक्रम हामी निर्माण एवं प्रसारण गर्ने गर्छौँ। कार्यक्रममा हामी आम जनमानिसका स्वास्थ्य सम्बन्धी विभिन्न समस्याहरूका समाधान खोज्ने प्रयास गर्छौँ। त्यसको लागि विभिन्न विज्ञहरूसँग कुराकानी गर्ने गर्छौँ। विशेष गरी हामी यहाँहरूले नै पछिल्लो समयमा पठाउनुभएका प्रश्नहरूको, जिज्ञासाहरूको आधारमा ती विषयहरू छान्ने गर्छौँ र विज्ञहरूलाई यहाँ निम्त्याउने गर्छौँ। दर्शकवृन्द, समृद्ध नेपाल, सुखी नेपाली, हामी सबैले सँगालेको यो साझा राष्ट्रिय आकाङ्क्षा पूरा गर्ने क्रममा हामीले चौतर्फी कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुरा अब नयाँ छैन। त्यसमध्येको एउटा विषय हो स्वास्थ्य। त्यसमाथि पनि कोरोना भाइरसको संक्रमणले सिङ्गो संसार नै आक्रान्त बनिरहेको परिस्थितिमा स्वास्थ्य त अत्यन्तै संवेदनशील बन्दै गएको छ। हामीले पनि समृद्धि खोज्ने हो भने, सुख खोज्ने हो भने स्वास्थ्यलाई पन्छाएर बिर्सेर कुनै पनि हालतमा सक्दैनौँ। त्यसैले पनि हामीले यो संवेदनशीलतालाई मध्यनजर गर्दै यो कार्यक्रम सुरुवात गरेका हौँ, जुन हरेक दिन 1 घण्टा प्रसारण हुने गर्छ। आज पनि हामीसँग त्यस्तै केही विषयहरू छन्, त्यस्तै केही समस्याका समाधानका उपायहरू छन् जुन यहाँहरू र हाम्रो जीवनमा दैनिक रूपमा आउने गर्छन्। आउनुहोस् आजका विषयतिर लागौँ। दर्शकवृन्द, कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढे सँगसँगै सबैजनालाई सतर्क हुनका लागि विज्ञहरूले सुझाव दिँदै आएका छन्। हामी सबैजनालाई सतर्क हुनुको विकल्प छैन भनेर पनि भन्दै आएका छन्। सरकारले पनि यसको विषयमा आवश्यक कदमहरू चालिरहेको छ। लकडाउन पनि केही समय भएको थियो, निषेध आदेश पनि केही समयलाई जारी गरिएको थियो र अहिले पनि केही स्थानीय तहहरूमा ती आदेशहरू जारी गरिराखेका छन्। यद्यपि पछिल्लो समयमा संक्रमण बढ्दो छ, त्यसकारण सतर्क हुनुपर्छ भनेर त बारम्बार हामीले पनि भन्दै आएका छौँ र विज्ञहरूले पनि यो कुरा भन्दै आएका छन्। यो सर्वस्वीकार्य कुरा हो, यसमा दुईमत छैन। त कोरोना भाइरस संक्रमणबाट बच्नको लागि सतर्क हुने कुरा एउटा कुरा भयो। हामीले त्यो सँगसँगै अरू हाम्रा स्वास्थ्यका कुराहरूलाई पनि बिर्सिनु हुँदैन, जसले गर्दा अरू थप जटिलताहरू निम्तिन सक्छन्। त्यस्ता केही विषयहरू पनि आजको कार्यक्रममा हामी उठाउँदैछौँ। आज हामीले उठाउने एउटा विषय हो पेटको समस्या। पेटका समस्याहरू धेरै बढ्न थालेका छन् हिजो आज पछिल्ला दिनहरूमा, र क्यान्सरको उद्गम स्थल पेट हो पनि भन्ने गरेका छन् कुनै कुनै व्यक्तिहरूले, कुनै कुनै विज्ञहरूले। के हो त यो? आज हामी यो खोज्ने प्रयास गर्दैछौँ कार्यक्रममा। त्यसमाथि पनि ग्यास्ट्राइटिस, अल्सर जस्ता विभिन्न रोगहरू पेटमा देखिने समस्याहरू जसले हामीलाई दीर्घ रोगी पनि बनाउन सक्छ। यसबाट कसरी बच्ने र कोरोना भाइरसको संक्रमणको यो समयमा पनि अझै कसरी सतर्क रहने, हामी यो कुरा आजको कार्यक्रममा उठाउँदैछौँ। सँगसँगै आज हामीले कार्यक्रममा उठाउने अर्को विषय रहेको छ कोरोना भाइरसको भ्याक्सिन निर्माण गर्ने क्रममा विभिन्न देशहरूले क्लिनिकल ट्रायल गर्दै आएका छन्। नेपालले पनि यो प्रयास गरेको छ। यो प्रक्रिया कहाँ पुग्यो? यो के भइरहेको छ? कतै आशाको किरण भेटिँदै पो छ कि? आजको कार्यक्रममा हामी यो पनि उठाउँदैछौँ। साथमा अन्य केही समसामयिक जानकारीमूलक सामग्रीहरू त पक्कै पनि हुनेछन्। आउनुहोस् आजका विषयतिर लागौँ र आजको विषयमा सबैभन्दा पहिला हामी प्रस्तुत गर्दैछौँ पेट सम्बन्धी समस्याहरूको विषयमा हामीले तयार पारेको यो एउटा सामग्री। चिकित्सा विज्ञानले सामान्य झाडा पखालादेखि अत्यन्त जटिल मानिने क्यान्सर रोगको उद्गम स्थल पेटलाई मानेको छ। विकसित या विकासोन्मुख मुलुक, धनी होस् या गरिब, महिला या पुरुष, केटाकेटी या वृद्ध, सबैलाई पेटको रोगले सताएको हुन्छ। पेट सम्बन्धी रोग एउटा यस्तो रोग हो जो विश्वका हरेक मानिसले कुनै न कुनै बेला अनुभव गरेकै हुन्छन्। यो रोगको न कुनै क्षेत्र छ, न कुनै वर्ग, लिङ्ग र उमेर नै। पेटमा समस्या देखिनुको मुख्य कारण खानपान तथा आहार विहार नै भएको विशेषज्ञहरू बताउँछन्। पेट र यसभित्र रहेका अङ्गहरूको सञ्चालन प्रक्रियामा कुनै गडबडी वा अवरोध हुनासाथ पेटमा समस्या देखा पर्छ। सबैभन्दा बढी आमाशय, पेन्क्रियाज, पित्तथैली, सानो आन्द्रा, ठुलो आन्द्रा र युरेटरमा गडबडी हुँदा पेट दुख्छ। जब पानी र खानाको माध्यमबाट पेटमा पुगेका भाइरस वा ब्याक्टेरिया सजिलै पाचन प्रणालीमा घुस्छन्, त्यसले नियमित प्रक्रियालाई अवरोध सिर्जना गर्दछ।
हामीले खाने पानी र खाद्य पदार्थ दूषित भयो भने त्यसले तत्काल वा दीर्घकालीन रूपमा असर गर्दछ। त्यसबाहेक जीवनशैली, वातावरण तथा वंशाणुगत कारणले पनि पेट सम्बन्धी रोग लाग्ने विशेषज्ञहरूको भनाइ छ। मूलतः अशुद्ध पानी र दूषित खानाकै माध्यमबाट शरीरमा ब्याक्टेरिया तथा भाइरसहरूको प्रवेश हुन्छ। त्यसले पेटका विभिन्न अङ्गमा सङ्क्रमण निम्ति आउँछ। व्यक्तिको जीवनशैली, उचित सरसफाइको अभावका कारणबाट पेट रोगको जोखिम बढ्ने विज्ञहरूको भनाइ छ। पेटको रोगलाई सामान्य रूपमा लिने बानीले पछिल्ला दिनमा क्यान्सर बिरामी समेत बढ्दै गएका छन्। डाक्टर साहब, यो कोरोना र पेट रोगको सम्बन्ध कस्तो रहेको छ? प्रमुख त अब रेस्पिरेटरी सिस्टमसँग भनौँ, श्वास प्रश्वाससँग बढी सम्बन्धित भए पनि त्यसको साथसाथै पेटको समस्या, पेटको सिस्टममा पनि केही असरहरू देखा परेको छ। पहिलो कुरो त कोभिड-19बाट सङ्क्रमित भएपछि सबभन्दा पहिला स्वाद नआउने, फरक महसुस गर्ने, खानाहरूको कुनै स्वाद पत्तो नलाग्ने, त्यसको अलावा पेटमा अलिकति सामान्य रूपमा दुख्ने र डायरिया हुने, यी मुख्य रूपमा 3टा लक्षणहरू देखिन्छ पेट साइडबाट। अर्को लिभरमा पनि यसको असरहरू, तर बाहिरी रूपमा लिभरको कुनै लक्षण नदेखिए पनि ब्लड टेस्टहरूबाट, ल्याबोरेटरी टेस्टहरूबाट लिभर इन्जाइमहरू बढेको देखिन्छ। त्यसैले कोरोनाको, कोभिड-19को पेट र लिभर दुईटैमा समान रूपमा असरहरू देखिन्छ, जो कि फेरि कोभिडको सङ्क्रमण सकिँदै गएपछि त्यो आफै आप त्यसको कुनै छुट्टै उपचार नगरिकन त्यो आफै चाहिँ नियन्त्रणमा आउँछ। डायरिया हुँदाखेरि न कोरोना लाग्यो कि भनेर शङ्का गर्नुपर्ने अवस्था हुन्छ कि हुँदैन? एकदम आइसोलेटेड डायरिया मात्रै, छुट्टै डायरिया मात्रै, अरू कुनै सिम्टम नभइकन त्यस्तो देखिएको रेयर छ, एकदमै रेयर देखिन्छ, नदेखिया होइन, रेयर छ होइन। तर मुख्यतः कोरोनाको जुन 3वटा सिम्टमहरू छ, फिभर, खोकी, सुक्खा खोकी लाग्ने र श्वास प्रश्वासमा अप्ठ्यारो हुने, त्यो सँगसँगै यदि डायरिया पनि छ भने पक्कै पनि त्यो कोरोनाकै सिम्टम हो होइन। तर यो श्वास प्रश्वासको ज्वरो बिना र के भन्छ भने खोकी बिना यदि डायरिया मात्रै हो भने त्यो सबै जस्तो अवस्थामा त्यो कोरोना हुन सक्छ भन्न मिल्दैन। त्यो धेरै नेपालीहरूमा चाहिँ पेट रोग भन्ने चाहिँ अब सामान्य हुन्छ अरे, कुनै न कुनै प्रकारको पेट रोग चाहिँ नेपालीहरूले बोकि नै रहेको हुन्छ भनेर भन्छन् नि। अब यहाँ चिकित्सक भइरहँदाखेरि चाहिँ सबैभन्दा धेरै चाहिँ पेट रोगमा पनि कस्तो प्रकारको रोगहरू देखिरहेको छ? कमनली एकदमै जटिल र एकदमै साझा खालको अथवा एकदमै सामान्य खालको रोगहरू पनि होला, त्यसको बारेमा भनिदिनुहोस् न। मेरो पेट सम्बन्धी उसमा चाहिँ झन्डै अब 25 वर्षभन्दा माथिको अनुभवमा अब एसिडिटी, जसलाई बोलचालमा ग्यास्ट्रिक भन्छ, जुन शब्द कि म मन पराउँदिनँ, किनभने अब त्यो एक किसिमले लेम्यान ल्याङ्ग्वेज हो र पेटमा जे भए पनि एउटा हाम्रो आम एउटा मानसिकता के छ भने जस्तो सुकै जटिल रोग भए पनि मलाई ग्यास्ट्रिक भएको छ, कहिलेकाहीँ त औषधि पसलमा जाने, आफै पनि ट्रिटमेन्ट गर्ने र लेट स्टेजमा पुग्दाखेरि अनेक अर्को किसिमको अवस्थाहरू पनि फेला पर्छ। भनेपछि एउटा एसिडिटी जसको असरले गर्दाखेरि पेटभित्र विभिन्न किसिमको दुखाइ, पोल्ने वा भित्र हेर्दाखेरि परीक्षणको क्रममा पेटभित्र एसिडले स्वेलिङहरू होइन, सुन्निने गर्ने, सानोतिनो घाउ खटिरादेखि लिएर अल्सरहरू वा त्यसको जटिलताहरू, यो सब एसिडिटीको कारणले हुने हो, जसलाई बोलचालमा जे भए पनि हामी ग्यास्ट्रिक भनिरहेको छौँ, जो कि त्यो शब्द चाहिँ त्यति उपयुक्त शब्द होइन। एउटा त सबभन्दा वाइडली यदि पेटकै रोगको बारेमा कुरा गर्ने हो भने एकदमै कमन, र यो एसिडिटीको प्रब्लम हरेक मान्छेले लाइफ टाइममा लगभग चाहिँ दुनियाँमा हरेक मान्छेले नै त्यो कुरो एक्सपिरियन्स गरेकै हुन्छ, एउटा सबभन्दा कमन कुरो हो। दोस्रो, पछिल्लो समयमा विगत जति बेला म वीरस्थलमा आफ्नो पेट रोग विभागमा आफ्नो सेवा सुरु गरेका थिएँ, त्यति बेला चाहिँ एकदम थोरै मात्रामा देखिने पेटको क्यान्सर अहिले हामी कहाँ बढ्दो छ। कारणहरू त्यसका थुप्रै छन् होइन, ग्लोबली नै यो बढिरहेको कुरो हो होइन। विकसित देशहरूमा जहाँ जापान, स्क्यान्डिनेभियन कन्ट्रीमा पहिला बढी थियो, त्यहाँ अलिकति नियन्त्रण गर्दैछन् भने हामी कहाँ यो बढ्दो रूपमा एउटा पेटको क्यान्सरको पनि एउटा समस्या छ। तेस्रो, अल्सरेटिभ कोलाइटिस, यो ठुलो आन्द्राको रोग हो एउटा, यो एक किसिमको दीर्घ रोग हो, त्यो पूर्ण रूपमा निको हुँदैन, लाइफ लङ सुगर प्रेसर जस्तै यसलाई औषधिबाट निरन्तरमा राख्नुपर्छ, नत्र यसका आफ्नै किसिमका जटिलताहरू हुन्। आजभन्दा अरू 20-25 वर्ष अगाडि यो रोग व्हाइट भनौँ न युरोपियनहरूको होइन, गोरो छाला भएको मान्छेलाई लाग्ने मात्रै रोग हो भन्ने जुन एउटा भ्रम थियो, त्यो आज नेपालमा व्यापक रूपमा देखा परिरहेछ होइन। जति बेला म वीरस्थलमा थिएँ त्यति बेला महिनामा एउटा दुईवटा नयाँ केस देख्थेँ भने अहिले म
एउटा बिरहनुभन्दा धेरै सानो अस्पतालको डिपार्टमेन्टमा महिनाकै 3वटा 4वटा नयाँ केस देखिन्छ भनेपछि एउटा बढ्दो क्रममा यी रोगहरू हो जो कि भोलि गएर र यो रोगहरूको क्यान्सरको यो अल्सरेटिभ कोलाइटिसको ट्रिटमेन्ट महँगो छ, डायग्नोसिस प्रक्रियाहरू महँगो छ, लाइफ लङ डक्टरको फलोअपमा र परीक्षणहरूमा बसिराख्नुपर्ने हुन्छ भनेपछि यी तेस्रो एउटा दुईटा चाहिँ नयाँ कुराहरू जुन कि अहिले बढ्दो अवस्थामा छ। त्यसको अलावा सामान्य इन्फेक्सस नेचरको जुन झाडापखाला सिजनको होइन त्यो कुराहरू अब पहिलादेखि पनि भइरहेको थियो, त्यो अहिले पनि छ र खास गरी गरम बर्खाको बेलामा यसपालि कोरोना सङ्क्रमणले गर्दाखेरि काठमाडौँको पपुलेसन पनि कम भएको छ, आवागमन पनि कम भएको छ भने अरू वर्षको तुलनामा यसपालि त्यो कम देखिएको छ। टाइफाइड, जन्डिस, झाडापखालाहरू सङ्क्रमणबाट हुने। तर यो रोग पहिलादेखि अब पनि नेपालमा जहाँ अलिकति पुवर हाइजिन स्ट्याटस छ, पानीको राम्रो प्रबन्ध छैन, ती सबबाट भनौँ न अब यो पानीजन्य रोगहरू होइन त्यो अब पहिला पनि थियो, अहिले पनि त्यही लेभलमा छ र अब भनेपछि मुख्यतः यी कुराहरू नै पेट रोगमा चाहिँ देखिन्छ। के कारणले यो ग्यास्ट्रिक हुन्छ अथवा एसिडिटी गराउँछ मानिसहरूलाई, यसको अनि लेभल होला कुन चाहिँ एकदमै सिभियर अथवा कुन चाहिँ अस्पताल जानुपर्ने अवस्था हो, यसको बारेमा विस्तृतमा भनिदिनुहोस् न। अब के छ भने एसिडिटी यो सामान्य रूपमा पेटमा बन्ने एउटा रसायन हो जो कि हामीलाई खाना पचाउन चाहिने ऊ हो रसायन हो र त्यो हरेक मान्छेको होइन जन्मिँदै कालदेखि नै यो बन्न थाल्छ होइन र यो हामीलाई एउटा निश्चित मात्रामा चाहिन्छ। तर त्यसको लेभल बढेपछि त्यसले फेरि रोगको रूप लिन थाल्छ। जस्तै प्यारेलली होइन जस्तै हाम्रो जिउमा एउटा निश्चित मात्रामा चिनीको मात्रा हुनुपर्छ होइन त्यो घट्यो भने पनि अप्ठ्यारो पार्छ, बढी भए पनि रोगको रूप लिन्छ। त्यसैले एसिड कम भए पनि रोगहरू उत्पन्न हुने समस्या हुन्छ र एसिड बढी भए पनि जसलाई हामी एसिडिटीको प्रब्लम भन्छौँ वा हाइपर एसिडिटी भन्छौँ त्यसले विभिन्न किसिमको जटिलताहरू मैले भनिहालेँ अघि, इरोजन, अल्सरहरू होइन त्यो त्यसैबाट हुने हो। अब यसको प्रमुख कारणहरू एउटा त वंशानुगत आउँछ, यदि प्यारेन्ट्सहरूलाई छ भने सन्तानमा आउने सम्भावना हुन्छ। त्यसपछि आजभन्दा झन्डै 35 वर्ष अगाडि पत्ता लागेको एउटा कीटाणु हो एच पाइलोरी होइन त्यसको सङ्क्रमणले यो रोगको सिभिरिटीहरूलाई बढाउँछन् होइन, यसलाई पटक पटक बल्झिन मद्दत गर्छ। त्यसको अलावा तनाव होइन अर्को एउटा मेन फ्याक्टर चाहिँ एसिड बढाउने हाम्रो उसमा चाहिँ मानसिक तनाव हो। यदि मान्छेको जीवनशैली धेरै तनावपूर्ण छ भने त्यसबाट पनि एसिड सेक्रेसन बढी भएर यो समस्याहरू हुन्छ। सर्टेन किसिमको पेन किलर औषधिहरू जुन कि कहिलेकाहीँ हामी ओभर काउन्टर लिएर आफै पनि जो दुख्यो एउटा दुखाइ कम गर्ने औषधिहरू होइन विभिन्न नामले आउँछन् होइन। अब ती औषधिहरूको बिना डाक्टरको सल्लाह बिनाको प्रयोग होइन यसबाट पनि बढ्छ। त्यसको अलावा मद्यपान, सुर्तीको सेवन, चुरोट र खानपिनको अनियमित टाइममा खाने यी कुराहरू प्रमुख कारणहरू हुन् एसिडिटी बढ्ने। केही समय नेपालमा लकडाउन पनि भयो, निषेधादेश पनि जारी भयो, मानिसहरू घरमा बसिरहे। अहिले चाहिँ अब जनजीवन सामान्य हुँदै गइरहेको अवस्था छ। तर यो बिचको अन्तरालमा चाहिँ मानिसहरू घरमै बस्ने हुँदा लामो समय राति नसुत्ने अनि त्यस पछाडि भनौँ न खानपिनको नियमित नहुनाको कारणले गर्दा पेटमा धेरै समस्या देखियो भन्ने कुरा पनि आइरहेको छ। यहाँलाई के लाग्छ यो कुरामा कतिको सत्यता छ? दुईटा कारणले, एउटा तपाईँले भने जस्तै एउटा तनावले होइन जुन अघि मैले भने नि एसिडिटी बढ्ने एउटा मेन फ्याक्टर, किनभने त्यसको घरमा बस्ने मात्रै कारण छैन। आज एउटा यस्तो अवस्था पनि छ कि मान्छेहरू धेरै बेरोजगार पनि भइरहेको छ होइन। मैले नै चिनेको मेरा कति पेसेन्टहरू छन् जसको काम थियो हिजो समय एउटा रेगुलर थियो भने आज छैन। एउटा त्यो कारणको तनाव हो। घरमा बस्दाखेरिको जसको काम पनि छ भने एउटा आफ्नै किसिमको दिनरात एउटा आफूलाई व्यस्त राख्ने एउटा मेन्टली एक किसिमको सोचाइमा एउटा प्रोग्राममा इन्भल्भ हुने मान्छेहरू सडनली एउटा जीवनशैली चेन्ज हुँदाखेरिको त्यो एडजस्टमेन्टको फेजमा पनि यी प्रब्लमहरू आएको छ। तेस्रो एउटा कारण सबभन्दा ठुलो अहिले डरलाग्दो कारण यो पछिल्लो समयमा देखिरहेको छु, मेरै पुराना पेसेन्टहरू कति जो रेगुलर फलोअपमा हुन्थे आफ्नो समयमा आउँथ्यन् तिनीहरू आफ्नो अवस्था धेरै बिगारेर अहिले आइरहेछन्। किनभने यो कोरोना कोभिड-19 सङ्क्रमणको डरले अस्पतालमा आउन अलिकति स्वाभाविक रूपमा डर लाग्छन्, भिडभाड हुने ठाउँ हो, विभिन्न किसिमका त्यहाँ पेसेन्टहरू हुन्छन्। ती सब कुराहरूले गर्दाखेरि एउटा जुन समयमा उनको पाउनुपर्ने सेवा नपाएर पनि रोगको जटिलताहरू जुन दीर्घ रोगहरू छन् जुन रोगहरूको अघि नामले त्यसको अवस्थाहरू धेरै जटिल भएर आएको अवस्थाहरू पनि देखिन्छन्। त्यसैले यो तपाईँले सोधे जस्तै एउटा त यो खालि सामान्य घरमा बसेर होइन, घरमा बस्नुको पछाडि अरू धेरै कारण छन्। कसैले रोजगारी गुमाएको छन् त्यो कारणले तनाव छ, कसैको आफ्नो दैनिकी भए पनि पहिलाको लेभलमा नभएर
अलि बढी समय घरमा बिताउँदाखेरिको आफ्नो एडजस्टमेन्टको नयाँ वातावरणमा एउटा एडजस्टमेन्टको प्रब्लमले गर्दाखेरि पनि स्ट्रेस लेभल बढेर यो समस्याहरू बढ्दो छ अहिले। ग्यास्ट्रिक हुँदै गर्दाखेरि चाहिँ हामी कस्तो प्रकारको लक्षणहरू हामीमा भएको पाउँछौँ? यो के छ भने पेटको धेरै जसो रोगको होइन, कुनै एउटा लक्षणको हिसाबले रोग डायग्नोसिस गर्न अलिकति गाह्रो छ। मोटामोटी बुझ्न सकिन्छ होइन त्यसलाई, तर के छ भनेदेखि एउटा सामान्य उदाहरण, एउटा टाउको दुख्यो भने टाउको दुखाइ 10वटा रोगको कारण हुनसक्छ। सामान्य कारणले पनि घाममा हिँडे पनि टाउको दुख्छ, टाउकोभित्र कुनै ठुलो घाउ छ वा ट्युमर छ भने टाउको नै दुख्ने हो, त्यो छुटाउन सक्नुपर्छ। तर एसिडिटीको बेसिकली लक्षणहरू जस्तै खाली पेटमा पेट पोल्नु, रिफ्लक्स हुन्छ, कहिलेकाहीँ पेटको एसिड मास्तिर आयो भने घाँटी छाती पोल्नु, अमिलो पानी आउनु, कहिलेकाहीँ राति सुतिरहेको बेलामा पेटको एसिड मास्तिर आएर सफोकेसन भएर राति निन्द्राडो बिझेर पाल्पिटेसनहरू बढेर कहिलेकाहीँ मुटुको पनि समस्या आयो भने पनि कहिलेकाहीँ त्यस्ता लक्षणहरू पनि होइन, छाती पोल्ने, अमिलो पानी आउने, पेटमा ग्यास भरेर पेट फुलेर आउने, दुख्ने होइन, खाली पेटमा बढी दुख्ने, खाएपछि अलिकति रिलिफ हुने, सामान्यतः यिनीहरू चाहिँ एसिडिटीको लक्षणहरू हो। यहाँले भन्नुभएको जस्तो लक्षण देखिने बित्तिकै अब त्यो एसिडिटी नै हो भनेर डाउट गर्न सक्ने त मिल्दैन होइन, किनभने विभिन्न प्रकारका पेट रोग भएका हुन सक्छन्। त्यसो भएदेखि एसिडिटीकै कुरा गरौँ, यस्ता प्रकारका लक्षण देखिएर अब यहाँहरूले चाहिँ अब एसिडिटी हो अथवा ग्यास्ट्रिक भएको हुनसक्छ भनेर डाउट गर्नुभयो भने कसरी जाँच गरिन्छ? एकदमै कुन अवस्थामा जाँच गर्नुपर्छ? के छ भने यो धेरै कुरोमा भर पर्छ। अब सबभन्दा पहिला अब कुनै पेसेन्ट पेटको समस्या लिएर आउँछ, उसको उमेर देखिन्छ, उसको फ्यामिली ब्याकग्राउन्ड देखिन्छ होइन, र विभिन्न किसिमको रोगहरू भनौँ, एउटा क्यान्सरमा पनि पेट दुख्ने हो, एसिडिटीमा पनि पेट दुख्ने हो, तर एउटा क्यान्सर एउटा निश्चित एज ग्रुप पनि हुन्छ होइन, तर त्यो सधैँ त हुँदैन एप्लिकेबल, कहिलेकाहीँ यङमा पनि देखिन्छ नदेखिने होइन। मैले सबभन्दा कम उमेर 18 वर्षको बच्चीलाई आन्द्राको क्यान्सर देखाएको छु र 21 वर्षको एउटा अर्को बच्चीलाई पेटको क्यान्सर देखाएको छु। तर के छ भने सामान्यतः क्यान्सरको एउटा एज ग्रुप हुन्छ, यो त अपवाद भयो यो यति कम उमेरमा होइन। एसिडिटीको एउटा के भन्छ भने जुनसुकै एज ग्रुपमा पनि हुनसक्छ, बच्चादेखि उसमा चाहिँ, जब क्यान्सरहरू एउटा सर्टेन एज कटिसकेपछि 40+ को लागि बढी सम्भावना हुन्छ। र लक्षणको हिसाबले पनि अब पेट पोल्ने, छाती पोल्ने, यी सब कुराहरू चाहिँ, अमिलो पानीहरू आउने, यी सब चाहिँ बढी एसिडिटीमा हुन्छ भने। अर्को अब अलिकति अप्ठ्यारो किसिमको क्यान्सरहरू रोगमा अरू भोक नलाग्ने, वेट घट्दै जाने, फ्यामिली हिस्ट्री छ भन्ने, त्यो कुराहरूले कसरी चाहिँ डायग्नोसिस होइन सुरु गर्ने होइन, त्यो कुराहरू अलिकति प्रमुख रूपमा एउटा गाइडलाइनको रूपमा लिन्छ त्यसलाई। मान्छेको शरीरमा अब एसिडिटी बढ्दै गइसके पछाडि, समस्याहरू देखिँदै गइसके पछाडि चाहिँ यहाँहरूले जाँच गर्दाखेरि के कस्तो जाँचहरू गर्नुहुन्छ? के छ भने सुरुमा अब पहिलादेखि कुनै हिस्ट्री छैन, जेनरल हेल्थ मेन्टेन छ, पेट दुख्यो, पेट पोल्यो वा अलिकति भमिटिङ टेन्डेन्सीहरू रहेछ भने सुरुको फेजमा 2 हप्तादेखि 4 हप्तासम्म औषधि दिएर यो अब एसिडिटीको डट लाग्यो भने औषधि दिएर हेर्न सकिन्छ। यदि अब त्यो औषधिको बावजुद पनि त्यो कोर्स पुरा गरेर पनि रिपिटेडली त्यो लक्षणहरू आइराख्यो भने त त्यसपछि चाहिँ के भन्छ भने अलिकति डिटेलमा हामी जानुपर्ने हुन्छ। त्यो क्रममा उनको प्याथोलोजिकल टेस्टहरू, स्टुल टेस्ट, ब्लड टेस्ट, अल्ट्रासाउन्ड, इन्डोस्कोपीहरू गरेर पेटभित्र के छ त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। कुनै फर्स्ट उसमै आउँछन्, एउटा पाको उमेरको मान्छे छ, कहिलेकाहीँ त देखिएर आउँछौँ कि वर्षौँदेखि पेट दुख्यो वा महिनौदेखि चाहिँ औषधि पसलबाट औषधि लिएर, किनभने हामी कहाँ के छ भने अब सर्टेन औषधिहरू जुन कुरो कि ओभर द काउन्टर नपाउनु पर्नेहरू अब त्यो छन् होइन। अब ओभर द काउन्टर धेरै औषधिहरू पाइन्छ, त्यो हिसाबले इजिली एभाइलेबल हुन्छ। खायो सुरुमा अलिकति लक्षणहरू पनि कम हुन्छ, त्यसको सिम्टमहरू पनि त्यो औषधिले गर्दाखेरि अलिक सजिलो हुन्छ पेसेन्टलाई। तर एगेन त्यो समस्या बिस्तारै बिस्तारै बढ्दै जान्छ, वेट घट्दै गएको हुन्छ, खाना रुचिहरू कम हुन्छ, त्यो एउटा एलार्मिङ साइन हो। त्यो एसिडिटी बाहेक अरू क्यान्सर वा अरू कुराको लक्षणहरू पनि हुनसक्छ। त्यसले गर्दाखेरि वा उनको फुड ह्याबिटहरू, रक्सी खाने, चुरोट खाने वा त्यो किसिमको सिम्टमहरू बढिरहेछ भन्ने पहिलादेखि भनेपछि त्यस्तो केसहरूमा हामी अब औषधि खाउँ, फेरि हेरौँला, किनभने त्यो डक्टरले दिने औषधिभन्दा धेरै औषधि पहिले खाइसकेका हुन्छन् त्यस्ता पेसेन्टहरू। त्यसैले त्यस्तो बिरामीहरूलाई हामी चाहिँ अब यो औषधि खानुहोस्, फेरि 1 महिना पछाउन हेरौँला होइन, त्यस्तो पेसेन्टलाई हामीले इमिडिएटली अलिकति बृहत परीक्षणको दायरामा ल्याएर हेरेर रोग डायग्नोसतिर लाग्नु उचित हुन्छ।
उपचारको कुरा गर्दाखेरि चाहिँ एउटा एसिडिटी अथवा भनौँ उसको चाहिँ भर्खरै उसलाई एसिडिटी हुने समस्या भइरहेको छ भनेदेखि उसलाई चाहिँ कस्तो प्रकारको उपचार गर्नुहुन्छ यहाँहरूले, अथवा भनौँ कोही व्यक्तिलाई चाहिँ एसिडिटी अलिकति बढी भइसकेको छ, एसिडिटी बढी भएर उसलाई अझै जटिलताहरू आइरहेको छ भनेदेखि चाहिँ कस्तो प्रकारको उपचारहरू गर्नुहुन्छ? एसिडिटी बढी भयो भने के हुन्छ? अब एसिडिटी बढ्दाखेरिको भित्रको चेन्जहरू होइन, अब किनभने एसिड भनेको कुरो एउटा जुन रसायन हो त्यो एउटै कुनै त्यसले एसिडिटी भन्ने बित्तिकै कुनै एउटा निश्चित अमुक कुरो देखाउँदैन, त्यसले विभिन्न लेभलमा भित्र चेन्ज गरिरहेको छ। सामान्य स्वेलिङदेखि लिएर अल्सर, इरोजन वा अल्सरबाट ब्लिड पनि हुनसक्छ, वा पटक पटक त्यो अल्सरहरू बल्झेर त्यो आन्द्रा साँगुरेर खाना पास नहुने स्थितिसम्म पनि भइसकेर पनि कहिलेकाहीँ पेसेन्टहरू ट्रिटमेन्ट प्रोपर नगरेर त्यो अवस्थामा पनि आएका हुन्छन् होइन। त्यसैले अब त्यो डायग्नोसिस गरिसकेपछि कुन अवस्थाको होइन सामान्य स्वेलिङ छ वा अल्सर छ भने त्यो एच पाइलोरी भन्ने जुन कीटाणु छ त्यो पनि त्यसमा छ भन्ने होइन, जसमा धेरैसो केसमा त्यो देखा परेकै हुन्छन् होइन। भनेपछि वा त्यहाँ ब्लिडिङ किसिमको होइन त्यसको अल्सरको पनि जटिलताहरू डेभलप भइसकेको छ भन्ने यी कुराहरू विचार गरेर त्यो लेभलको डिफ्रेन्ट लेभलको ट्रिटमेन्टहरू हुन्छ र त्यही हिसाबले हामी ट्रिटमेन्टको प्लान गर्छौँ। लामो समयसम्म चाहिने भन्दा बढी मात्रामा उसलाई एसिडिटी भइरहेछ भनेदेखि त्यस्तो अवस्थामा अथवा भनौँ रोग लागिरहेछ, उसलाई चाहिँ प्रब्लम भइरहेछ तर उसले जचाएन भनेदेखि चाहिँ के हुन्छ? अब के छ भने भनिहाल्यो नि, एसिड आफ्नो ठाउँमा बस्दैन होइन। जस्तै प्यारालिसको लागि प्रेसर कन्ट्रोल भएन भने त्यसले मुटुलाई बिगार्न सक्छ, हार्ट एट्याक गराउन सक्छ, ब्रेन हेमरेज गराउन सक्छ होइन, वा मृगौलालाई नोक्सान गर्न सक्छ। त्यस्तै एसिडलाई ठाउँमा राख्न सकिएन भने त्यसले भित्र हाम्रो मुकोजल सर्फेस जुन सर्फेस हुन्छ खाना नलीदेखि लिएर पेट र आन्द्रा जहाँ जहाँ एसिड पुग्छ र एक्सपोज हुन्छ एसिड, त्यो एरियाहरूलाई ड्यामेज गर्दै जान्छ। त्यो ड्यामेज गर्ने क्रममा स्वेलिङ होइन भन्नु सुन्निएको हुनसक्छ, सानो बिमिराहरू जस्तो इरोजन हुनसक्छ, अल्सरहरू सानो ठुलो साइजको अल्सरहरू हुनसक्छ, एउटै ठाउँमा हुनुहुन्छ विभिन्न ठाउँमा हुनसक्छ होइन, वा अल्सर कम्प्लिकेटेड भएर त्यहाँबाट ब्लिड पनि गर्न सक्ने हुन्छ, वा त्यो एरियाहरूलाई खुम्च्याउने, साँगुरो बनाउने र खाना पास नहुने वातावरण पनि तयार पार्न सक्छ। कुन अवस्थामा चाहिँ तुरुन्त अस्पताल जानुपर्छ? इमर्जेन्सी पेटको इमर्जेन्सी भन्ने त बेग्लै कुरो हो। अब त्यो एकदमै जोडले दुख्यो या मुखबाट रगत बान्ता आयो वा एकदमै तारमतार बान्ताहरू भयो, रिकरेन्ट भमिटिङ भइराख्यो होइन, वा एकदम नै सहने किसिमको दुःख हो, त्यति बेला त अब मान्छे सिधै इमर्जेन्सी पुगिहाल्छन् होइन। उसलाई पेटको डाक्टरको पनि त्यति बेला ख्याल हुँदैन, त्यहाँ उसलाई त्यति बेला खालि अस्पताल मात्रै सम्झना हुन्छ, अस्पतालमा जान्छन् र त्यहाँ अस्पतालमा इमर्जेन्सी डक्टरले ट्याकल गरेर के कुरा हो अनि त्यो सम्बन्धित डिपार्टमेन्टमा त्यसलाई अब गर्छन्। तर सामान्य रूपमा जब एसिडिटीहरू सुरुको लक्षण देखा पर्छ, सुरुवाती अवस्थामा धेरै अप्ठ्यारो छैन भन्ने सबभन्दा मान्छेले आफै विचार गर्नुपर्छ, यो मेरो जीवनशैली के हो, म टाइममा खाइरहेको छु कि छैन, म रक्सी चुरोट खाइरहेको छु कि छैन होइन, मलाई कुनै किसिमको तनाव छ कि छैन, मैले प्रशस्त मात्रामा सुत्न पाछु कि छैन भनेपछि यो सामान्य रूपमा यी कुराहरू यदि उनको तलमाथि छ भने त्यो कुरोलाई पहिला मिलाउँदाखेरि नै त्यो सिम्टमहरू कम हुन्छ। यदि समयमा खान थाल्यो, अनावश्यक खानपिनबाट टाढा बस्न थाल्यो, रक्सी चुरोट वा कुनै पेन किलर औषधिहरूको सेवन गरिरहेको छु कि त्यतिकै अनावश्यक रूपमा भने ती कुराहरूबाट टाढा बस्यो भने पनि उनको सिम्टमहरू सबसाइड हुन थाल्छ। त्यसको अलावा यदि सामान्य रूपमा घरेलु उपचारको रूपमा भनौँ न आफैले तत्काल डाक्टर कहाँ जाने वातावरण छैन, त्यति धेरै अप्ठ्यारो छैन भने एन्टासिडहरू विभिन्न किसिमको एभाइलेबल हुन्छ ओभर द काउन्टर, त्यो हप्ता 10 दिनसम्म आफै युज गर्न सकिन्छ। त्यो सब गरेर पनि उनलाई अब आफ्नो जीवनशैली पनि अलिकति व्यवस्थित गरेका छन्, खानपिन पनि केयर गरेका छन् होइन, अनावश्यक औषधिहरू पनि कुनै पेन किलर खाएको छैनन्, रक्सी चुरोट छोडेका छन् र त्यसको र एन्टासिडहरू युज गरेर पनि होइन त्यसबाट पनि रिलिफ भएको छैन भने ती मानिसहरू निश्चित रूपमा अस्पताल गएर डाक्टरको सेवा लिनु उपयुक्त हुन्छ। जुन एउटा आम मानिसहरूको समस्या छ नि अहिले, अब धेरै मानिसहरूलाई ग्यास्ट्रिक छ भनेर आफै फार्मेसीमा गएर औषधि किनेर खाने पनि गर्नुहुन्छ, यो कतिको ठिक हो यसको बारेमा भनिदिनुहोस्। कुनै पनि औषधि बिना डाक्टरको सल्लाह लामो समय प्रयोग गर्ने मिल्दैन। यदि तपाईँलाई टाउको नै दुख्छ, रेसिटामोल खाएर रिलिफ हुन्छ र त्यो महिनौ टाउको दुखिरहेछ र तपाईँ रेसिटामोल खानु उपयुक्त हुँदैन। त्यसपछि के हुन्छ भने यदि रिपिटेडली त्यो टाउको दुख्ने प्रब्लम छ भने तपाईँले सोच्नुपर्छ कि मेरो टाउको किन दुखिरहेछ, टाउकोभित्र कुनै प्रब्लम त छैन मेरो होइन भनेपछि त्यहाँ डक्टरको कन्सल्टेसन जरुरी हुन्छ। हो रियरली कहिले कहाँ हुन्छ त्यो खाएर सिटामोल खाएर के अरे प्यारासिटामोल खाएर तपाईँलाई सजिलो हुन्छ भने त्यसमा चाहिँ धेरै आपत्ति नहोला, तर लक्षण बारम्बार दोहोरिरहेछ र त्यही औषधि बारम्बार खाइरहेको छु भने कहिलेकाहीँ त्यसको परिणाम डरलाग्दो हुनसक्छ र त्यो हामी कहिलेकाहीँ आफ्नो
क्लिनिकल प्र्याक्टिसमा त्यस्तो कुराहरू देखिरहेको छु, जुन अघि भन्नुभयो होइन, ओभर द काउन्टर औषधिहरू खाने, वर्षौँसम्म मलाई ग्यास्ट्रिक भयो भनेर खाने। तर आउँदाखेरि वर्षको 3-4 वटा यस्तो केसहरू हुन्छ जसलाई धेरै दुःखका साथ भन्नुपर्छ कि अब तपाईँको यो अलि अप्ठ्यारो रोग लाग्यो र धेरै थोक गर्न अब सक्ने अवस्था छैन भन्ने पनि अवस्थाहरू हामीले देखिरहेको हुन्छौँ। त्यसो भए अब सामान्यतया मानिसहरूले चाहिँ यो एसिडिटी अथवा भनौँ ग्यास्ट्रिकबाट जोगिनको निम्ति चाहिँ कस्तो प्रकारको खानपान जीवनशैली अपनाउनु पर्ला त? एउटा कुरा के छ भने एउटा त यो वंशानुगत पनि हो, आमा बाबुले त फेर्न सकिँदैन, जुन पायो होइन। तर अरू जुन धेरै बाहिरी फ्याक्टरहरू छ होइन, जस्तै अब तनाव, मानसिक तनाव एउटा एसिड बढाउने प्रमुख कारणले दुनियाँमा भइरहेछ होइन। हामी अब पहिला पनि आजभन्दा 30 वर्ष अगाडि कलेज पढ्दाखेरि पनि हरिवरी करी भन्थ्यो होइन, यसको एसिडिटीको कारण होइन। हस्याङ फस्याङ गरेको छ होइन, वरि गरेको छ, टेन्सन ल्याएको छ र करी भने स्पाइसी खानाहरू भनेपछि त्यो कन्सेप्ट चेन्ज भएको छ। अहिले वंशानुगत आयो होइन। त्यसपछि एच पाइलोरी 83 मा अस्ट्रेलियामा पत्ता लागेको यो ब्याक्टेरिया हो, त्यसले यसको जटिलताहरूलाई बढाउने र अरू थप जटिल बनाउने, इभन क्यान्सरसम्म डेभलप गर्ने त्यो कीटाणुको उसले गर्दाखेरि त्यो कीटाणु के हो भने फोहर पानीबाट हो भनेपछि पानीको सफा पानीको प्रयोग होइन। भनेपछि हामी एउटा तनावलाई, आफ्नो जीवनशैलीलाई चाहिँ तनावमुक्त बनाउनलाई अब मलाई लाग्छ धेरै उपायहरू छन्। तनावको कारण पहिला पहिचान हुनु पर्यो, त्यसबाट टाढा बस्नु पर्यो। त्यसका अलावा योग, प्राणायाम, एक्सर्साइज होइन, यी कुराहरूबाट होइन। र आफ्नो एउटा कुनै हबी छ भने त्यसमा इन्भल्भ हो भने मान्छे मेन्टली रिल्याक्स हुन्छ। कसैलाई पढेर आनन्द आउँछ, कसैलाई खेलेर आउँछ होइन, कसैलाई कुनै एउटा राम्रो फिल्म हेरेर आनन्द आउँछ होला। भनेपछि एउटा त तनावमुक्त हुने वातावरण बनाउनु पर्यो। तेस्रो, एच पाइलोरीको लागि सफा पानीको प्रयोग यो वाटर बोर्न डिजिज हो, त्यसैले यो गरिब देशहरूमा यो झन् यसको पर्सेन्टेज बढी छ। हामी कहाँ झन्डै नर्मल पपुलेसनमा पनि मोर देन 75% पपुलेसनमा छ यो कीटाणु। र के भन्छ भने त्यसको अलावा खानपिन आफ्नो निश्चित समयमा खाने होइन। अब बढ्ता स्पाइसी, चिल्लो, आइली, फ्याटी खानाहरू जुन गरिष्ठ कुराहरू भन्छन् त्यो कुराहरू बार्ने। पेन किलर औषधिहरू जुन अनावश्यक रूपमा हामी कहिलेकाहीँ आफै औषधि पसलबाट किनेर खान्छौँ, टाउको दुख्यो, जिउ दुख्यो आफै लिएर होइन, ती औषधिहरूको सेवन बिना डाक्टरको सल्लाह नगर्ने भन्ने धेरै हदसम्म सामान्य जुन एसिडिटी वा सान्तिनो त्यसैबाट भएर अल्सरहरू आउँछ भने धेरै हदसम्म यसबाट जोगिन सकिन्छ। नमस्ते। कोभिड-19 यौन सम्पर्कबाट फैलिन्छ या फैलिँदैन भन्ने बारे अहिलेसम्म कुनै प्रमाण भेटिएको छैन। केही केसहरूमा भाइरस वीर्य वा शुक्राणुमा फेला परेको त छ, तर शुक्राणुमा भाइरस सक्रिय अवस्थामा रहेको वा नरहेको यकिन गर्न सकिएको छैन। त्यसैले अहिलेसम्म यो भाइरस यौन सम्पर्कबाट फैलिन्छ भन्ने कुराको कुनै प्रमाण छैन। नमस्ते, म डाक्टर रोशन पोखरेल, प्रमुख विशेषज्ञ स्वास्थ्य मन्त्रालय। पेसाले म मानसिक रोग विशेषज्ञ हुँ। कोरोना रोग अहिले जुन भयावह रूपमा देखा परेको छ, योसँग हामी डराउनु चाहिँ पर्यो, योसँग हामी सचेत हुनु पर्यो। तर के बुझ्नु पर्यो भने जुन चाहिँ अहिले यसले गर्दाखेरि डर त्रास देखिएको छ त्यसलाई चाहिँ नलिकन अगाडि बढ्न सक्यौँ यो निको हुन्छ। 95 देखि 98% कोरोना भएका व्यक्तिहरू पुरै निको हुन्छन्। नेपालमा त 99% नै निको हुने रेट छ। त्यही भएर निको हुन्छ, लागिहाल्यो भने आत्तिनु पर्दैन। खालि हामीले 3टा चिज SMS भन्छौँ, एउटा सामाजिक दूरी, मास्क लाउने र सेनिटाइज गर्ने अथवा बारम्बार हात धुने गर्न सक्यौँ र आफ्नो व्यवहारमा केही परिवर्तन गर्न सक्यौँ भने कोरोना लाग्दैन। लागिहाल्यो पनि यसको उपचार छैन। अटोमेटिक 14 दिनसम्म तपाईँले आफ्नो व्यवहारमा परिवर्तन गर्न सक्नुभयो र गाह्रो भएको खण्डमा अस्पताल जानुभयो भने यो निको हुन्छ भन्ने सन्देश चाहिँ सबैलाई दिन चाहन्छु। नमस्कार, म डाक्टर मीना थापा, प्राध्यापक, काठमाडौँ मेडिकल कलेज, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। यदि तपाईँ गर्भवती हुनुहुन्छ भने आत्तिनु पर्दैन। अध्ययनहरूले के देखाएको छ भने अहिलेको समयमा गर्भवती हुँदा पनि गर्भपात हुन सक्ने अथवा गर्भको बच्चामा जन्मजात खराबी हुन सक्ने त्यस्तो स्थिति देखिएको छैन। यदि तपाईँ सङ्क्रमित हुनुभएको छ र बच्चा जन्माउनु भएको छ भने बच्चालाई तपाईँको दुध खुवाउन सक्नुहुन्छ, तर केही सावधानीहरू अपनाएर। गर्भवती महिलाले प्रशस्त मात्रामा पानी, फलफुल तथा तरकारीको प्रयोग गर्नुपर्छ र अनावश्यक रूपमा चिन्ता लिनु हुँदैन।
र यदि तपाईँलाई चाहिँ नि रुगा खोकी अथवा ज्वरो आएको छ भने घरमै सुरक्षित साथ बसी आफ्नो डाक्टरलाई चाहिँ नि सम्पर्क गर्नुहोस्। गर्भवती भएको समयमा रोग प्रतिरोधात्मक क्षमता कम हुने भएको हुनाले यो रोग सजिलै सर्न सक्छ, तसर्थ केही सावधानीहरू अपनाउनु पर्छ। यदि तपाईँ बाहिर भिडभाडमा जानुभएको छ भने कम्तीमा पनि एक अर्कामा 2 मिटरको दूरी कायम राख्नुहोस्। अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस् र बाहिरबाट घरमा आउँदाखेरि अनिवार्य रूपमा साबुन पानीले मिची हात धुनुहोस् र घरमा बस्दा पनि धेरैचोटि साबुन पानीले मिची हात धुनुहोस् अथवा चाहिँ सेनिटाइजरको प्रयोग गर्नुहोस्। नमस्कार, मेरो नाम बाला राई, म अस्पताल नर्सिङ प्रशासक र अहिले म नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखामा कार्यरत छु। आज म यहाँहरूलाई मास्क लगाउने सही तरिकाको बारेमा देखाउन गइरहेका छौँ। हामीसँग मास्क बजारमा धेरै किसिमका उपलब्ध छन्, जस्तै मेडिकल मास्क भयो, कपडाको मास्क भयो, N95, K95 विभिन्न प्रकारका, र N95 मा पनि फिल्टर भएका नभएका पनि हामीले मास्कहरू बजारमा उपलब्ध देख्छौँ। तर N95 मास्क चाहिँ विशेष गरी चाहिँ जुन कोरोना सङ्क्रमित व्यक्तिहरूसँग एकदमै क्लोज कन्ट्याक्टमा रहेर विशेष प्रक्रिया गर्दाखेरि मात्रै प्रयोग गर्ने हुनाले जनमानिसले साधारण हाम्रो मेडिकल मास्क वा कपडाको मास्क लाउँदा पनि हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने कोरोनाको जोखिमबाट चाहिँ हामी मुक्त हुन्छौँ। र त्यही क्रममा मैले आज यहाँहरूलाई सर्जिकल मास्क अथवा मेडिकल मास्क कसरी प्रयोग गर्ने भन्ने कुराहरू बताउन गइरहेको छु। र सर्वप्रथम जहिले पनि हामीले मास्क लगाउनुभन्दा अगाडि हातलाई धुनुपर्छ र सकेसम्म यदि हामीसँग उपलब्ध छ भने हामीले हातलाई साबुन पानीले मिची कम्तीमा पनि 20 देखि 40 सेकेन्डसम्म हामीले धुनुपर्ने हुन्छ। तर यदि हामीसँग हात धुने वातावरण छैन, अनुकूल नभएको अवस्थामा हामीले सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब म सेनिटाइज गरेर मास्क लगाउन चाहिँ सुरु गर्दैछु। हामीसँग यहाँ सेनिटाइजर छ र अब यो सेनिटाइजरलाई हामीले साधारणतया चाहिँ यसरी हातले थिचेर लिनुभन्दा पनि हामीले आफ्नो कुइनाबाट यसरी थिचेर लिँदाखेरि अझै सङ्क्रमणको जोखिमलाई चाहिँ कम हुन्छ र यो सेनिटाइजर हामीले पर्याप्त मात्रामा पुग्ने गरी लिनुपर्ने हुन्छ। र पहिले सुरुमा हामीले हात धुँदा होस् अथवा सेनिटाइजर प्रयोग गर्दा होस् WHO को मापदण्ड, नेपाल सरकारको मापदण्ड अनुसार नै हामीले 6 वटा स्टेप्सहरू छन्, त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुनेछ, जसले गर्दाखेरि हाम्रो हातको भाग कुनै पनि भाग चाहिँ छुट्दैन। र यसरी हामीले हत्केलालाई यसरी माड्ने र यो माडे पछाडि हातको पछाडिको भागलाई पनि यसरी हामीले माड्नुपर्ने हुन्छ र एउटा हातको माडिसके पछाडि फेरि यो हातको माथि पनि हामीले चाहिँ यसरी माड्नुपर्ने हुन्छ र यो स्टेप पछाडि हामीले यो दुईटा हातलाई यसरी इन्टरलक गरेर पनि कम्तीमा 5 सेकेन्डसम्म हामीले यसरी माड्नुपर्ने हुन्छ र यो स्टेप सके पछाडि अब हामीले यो हातको टुप्पोको भागलाई भित्र भागमा लगेर यसरी फेरि यसलाई माड्नुपर्ने हुन्छ र यो हातको सकेपछि फेरि यसरी अर्को हातले हामीले यसरी माड्नुपर्ने हुन्छ र विशेष गरी हाम्रो यो औँलाको भाग चाहिँ बुढी औँलाको भाग बढी मात्रामा छुट्ने भएकोले गर्दा यो बुढी औँलाको भागलाई पनि हामीले यसरी मजाले सेनिटाइजर प्रयोग लगाएर माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि बुढी औँलामा मजाले हामीले यसरी सेनिटाइजर लगाएर माड्नुपर्ने हुन्छ र अन्तिममा जस्तो यो हाम्रो नङ पनि एकदमै छुट्छ र यो नङलाई पनि हामीले यसरी हत्केलामा राखेर यसरी माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि यसरी र अन्तमा चाहिँ यसरी हामीले पुरै हाम्रो विशेष गरी यो नाडीमा बढी मात्रामा छुट्ने भएकोले गर्दा यसरी नै अर्को हातको पनि नाडीसम्म हामीले यसो गऱ्यौँ भने अब हाम्रो हात चाहिँ सेनिटाइज भयो। हामीले यसरी सेनिटाइज प्रयोग गरेर पनि हातलाई सफा सेनिटाइज गर्न सक्छौँ अथवा साबुन प्रयोग गर्दाखेरि पनि यही 6 वटा प्रक्रिया अनुसार चाहिँ हामीले साबुन प्रयोग गरेर पनि हाम्रो हातलाई चाहिँ सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब हामी मास्क लगाउँदैछौँ। हामीले मास्कमा अहिले हेर्दाखेरि यो मेडिकल मास्क हो र हामी जनमानिसले यो मेडिकल मास्कको सही प्रयोग गर्दाखेरि पनि कोरोनाको सङ्क्रमणलाई कम गर्न सक्छौँ र नयाँ मास्क प्रयोग गर्दाखेरि जहिले पनि हामीले यसरी इलास्टिक ब्यान्डलाई समाउने यो बाहिरी भाग अथवा भित्री भागलाई हातले छुनु हुँदैन र यो मेडिकल मास्कमा पनि
3टा पत्रहरू हुन्छ त 3टा लेयर हुन्छन् र यो 3टा लेयरले चाहिँ आफ्नो काम गरेका हुन्छन् हैन र हामीले मार्क्सको छनौट गर्दाखेरि पनि यो 3टा लेयर भएको मार्क्सको छनौट गर्नुपर्ने हुन्छ र यसरी अब हामीले हेर्दाखेरि बजारमा विभिन्न किसिमका लेयर मार्क्सहरू हुन्छ जस्तो साधारणतया चाहिँ यो नीलो रङकै हुन्छ तर सेता रङको पनि मार्क्सहरू पाइन्छ त्यसको लागि अगाडि पछाडि भाग कसरी छुट्याउने भन्दाखेरि यो अगाडिको भागमा यहाँहरूले देख्नु भएको छ होला यो प्लेटहरू के छ त तलतिर चाहिँ गएको छ र अलिकति गाढा नीलो रङमा छ त्यसैगरी भित्री भागमा सेतो र अलिकति हल्का रङमा हुन्छ र यो प्लेटहरू चाहिँ माथितिर फर्केको हुन्छ र सँगसँगै तपाईहरुले देख्नु पनि भएको छ होला यो मार्क्सको माथिल्लो भागमा चाहिँ अलिकति सेतो खालको कडा चीज हुन्छ र यो कडा भाग यो मेटलको कडा भाग हुन्छ एउटा यो कडा भागलाई हामीले नाकको डाँडीमा राख्नका लागि माथि पारेर राख्नुपर्ने हुन्छ र जहिले पनि मार्क्स प्रयोग गर्दाखेरि एकचोटि निकालेर हामीले मार्क्सलाई हेर्नुपर्छ कुनै प्वाल छ कि अथवा कुनै ड्यामेज भएको छ कि भनेर यकिन गरे पछाडि अब यो मार्क्सलाई यो इलास्टिक ब्यान्डको सहयोगले यसरी आफ्नो नाक मुख छोप्ने गरी लगाउनु पर्ने हुन्छ यो लगाएपछि अघि भने जस्तै यो नाकको यो जुन कडा भागको डाँडीलाई हामीले यसरी आफ्नो नाकको बनावट अनुसार चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ र मिलाउँदाखेरि यसरी हामीले अनुहारमा फिट हुने गरी हाले मिलाउनु पर्छ र त्यसपछि यो तल अब यो चिउडालाई पनि छोप्नु पर्ने भएकोले गर्दा यो नाकको डाँडीलाई समाएर यो चिउडाको भागलाई पनि यसरी हामीले तानेर यसरी मिलाउनु पर्ने हुन्छ अब हाम्रो नाक मुख र चिउडा पूर्ण रूपले छोपियो अब यो मास्क लगाएपछि हामीले यो बाहिरको भागलाई हातले छुनु हुँदैन यसो छुँदाखेरि यो संक्रमण भएको हुन्छ र हाम्रो हातमा पनि फेरि संक्रमण भएर हामीले हाम्रो आँखा हात अरु ठाउँमा छुँदाखेरि संक्रमणको जोखिम चाहिँ बढ्न सक्छ यदि हामीले यो मास्क लगाएको बेलामा हाम्रो हातले बाहिर भागमा छुयौं भने तुरुन्तै हामीले फेरि सेनिटाइज गर्न सक्छौं र अब यो मास्कलाई कसरी खोल्ने भन्ने म फेरि यहाँहरुलाई देखाउन गइरहेको छु र मास्क खोल्नु भन्दा अगाडि पनि हामीले हातलाई त्यसै अघिको जस्तै गरेर सेनिटाइज गर्ने अब यदि हातमा देखिने खालको फोहोरहरू छन् भने हातलाई साबुन पानीले धुनुपर्छ यदि देखिने फोहोर छ भने अनि देखिने फोहोर नभएको अवस्थामा अथवा साबुन पानी नभएको अवस्थामा हामीले सेनिटाइज गर्न सक्छौं र यो मास्क निकाल्दाखेरि अलिकति आफू यस अलिकति अगाडि झुके पछाडी कतै पनि नछोइकन यो कानको इलास्टिक ब्यान्डलाई यसरी निकाल्ने र निकाले पछाडी हामीले यसरी एउटा प्लास्टिक ब्यागमा राख्ने र यो प्लास्टिक ब्यागलाई यसरी हामीले मुख बन्द गरेर यसलाई ढक्कन भएको डस्टबिनमा हामीले यसरी विसर्जन गर्न सक्छौं र यसरी राम्रो व्यवस्थित गरेर हामीले मास्कलाई विसर्जन गर्यौं भने संक्रमणको जोखिमलाई कम गर्न सक्छौं दर्शक महानुभावहरू कोरोना भाइरसको संक्रमण बढ्दै गएको यो सन्दर्भमा यो परिप्रेक्ष्यमा नेपालमा पनि यसको क्लिनिकल ट्रायल गरिँदैछ के यसले हामीलाई केही आशा जगाएको छ त यो कहाँ पुगेको छ यो कसरी भइरहेको छ आज हामी यो विषयमा पनि एउटा सामग्री प्रस्तुत गर्दैछौँ हामीले यस विषयमा सम्बन्धित व्यक्तिसँग कुराकानी गरेर एउटा सामग्री तयार पारेका छौँ आउनुहोस् एकैछिन यो हेरौँ कोरोना भाइरस संक्रमण कोभिड-19 महामारीबाट विश्व आक्रान्त बनिरहँदा अझैसम्म यस विरुद्धको खोपको विकास भइसकेको छैन संक्रमणको असर कम गर्न विभिन्न देशले उपयोगी देखिएका औषधिहरू चलाइरहेका छन् भने विभिन्न उपचार विधि पनि प्रयोग भइरहेको छ कोरोना भाइरसको उपचारमा सहयोग पुग्ने गरी नेपालमै उत्पादित औषधिको क्लिनिकल ट्रायल हुँदैछ नेपाल स्वास्थ्य अनुसन्धान परिषदले नेपालमै उत्पादित फ्याभिपिराभिर नामक औषधिलाई कोभिड-19 को लागि क्लिनिकल ट्रायल गर्न लागि जानकारी दिएको छ औषधि उत्पादन गरेको कम्पनी देउराली जनता फार्मास्युटिकल्सले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा प्रस्ताव गरेपछि क्लिनिकल ट्रायल गरी अध्ययन गर्न
परिषदलाई मन्त्रालयले स्वीकृति दिएको हो। अहिले कोरोना संक्रमितको उपचारको लागि रेमडेसिभिर जस्ता एन्टिभाइरल औषधि अनुसन्धान प्रयोजनको लागि प्रयोग भइरहेको छ। यसबाहेक नेपालमै उत्पादित आयुर्वेदिक औषधिको पनि क्लिनिकल ट्रायल भएको छ, जसमा जेठी मधु र पिप्ला, मरिच, सुठोको धुलो मिसिएको औषधिको क्लिनिकल ट्रायल भइरहेको छ। खास गरी आयुर्वेदिक औषधिले मानिसको रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता बढाउँछ भन्ने मान्यता अनुसार क्लिनिकल ट्रायल गर्न लागि हो। आयुर्वेद अस्पतालले कोरोनाका बिरामीहरूलाई सुरुदेखि नै आफैले बनाएको विभिन्न जडीबुटी मिश्रित औषधिको प्रयोग गर्दै आएका छन्। इन्फ्लुएन्जाका बिरामीलाई प्रयोग गर्दै आएको एन्टिभाइरल औषधि फ्याभिपिराभिर कोरोना संक्रमितमा कतिको प्रभावकारी हुन्छ भनेर क्लिनिकल ट्रायल गर्न लागि हो। यसले शरीरमा कोरोना भाइरस लोड घटाएर भाइरसको वृद्धि विकास रोकेर छिटो निको हुन सहयोग गर्ने औषधि उत्पादक कम्पनीको दाबी छ। नेपाली वैज्ञानिकहरूको टोली र अन्य जनशक्तिको अथक प्रयासबाट फ्याभिपिराभिर औषधि बनाउन सम्भव भएको कम्पनीले जनाएको छ। देउराली जनता फार्मास्युटिकल्सले फ्याभिर 200 नामको फ्याभिपिराभिर मुखले खान मिल्ने ट्याब्लेट औषधि चाहिँ तयार गरेको हो। यो औषधि मुख्यतया अहिले संसारका विभिन्न मुलुकहरूमा कोभिड-19 को उपचारको लागि बिरामीहरूको लागि प्रयोग भइरहेको छ र विशेषतः कोभिड लाग्ने बित्तिकै माइल्ड टु मोडरेट सिम्पटम हुने बिरामीहरूको लागि यो अत्यन्त प्रभावकारी र उपयोगी देखिएको छ। अहिलेसम्मको रिसर्चले, अहिलेसम्मको डेटाले यसको चाहिँ सकारात्मक प्रयोग चाहिँ देखिएको छ। त्यस कारणले हामीले यो औषधि चाहिँ गएको 6-7 महिनाको अथक प्रयत्न गरेर नेपालमा हामीले बनाएको हो र यसको सबैभन्दा ठुलो एडभान्टेज के भने यसले भाइरसको रिप्लिकेसनलाई नै रोक्छ। अर्थात् यो भाइरसलाई प्राइमरीली आरएनए पोलिमरेज भन्ने यसको एउटा इन्जाइमेटिक एक्टिभिटी हुन्छ, त्यसको एक्सनलाई रोकेर भाइरस मल्टिप्लाई हुनलाई रोक्ने भएको हुनाले यदि माइल्ड टु मोडरेट केसमा यसलाई दिन सकियो, बिरामीलाई सुरुमै यसबाट उपचार गर्न सकियो भने 7 दिनदेखि 14 दिनको बिचमा भाइरल लोड चाहिँ घटेर चाँडै नेगेटिभ हुने, चाँडै ठिक हुने र त्यसको फर्दर कम्प्लिकेसन्सबाट बचाउन सकिने देखिएको हुनाले हामीले नेपाली जनतालाई अहिलेको पेन्डेमिक क्राइसिसमा यो औषधि उपलब्ध गराउन प्रयत्न गरेका हौँ र हामी अत्यन्त हर्षित छौँ। देउराली जनताको प्राविधिक टिम, हाम्रो वैज्ञानिकहरूले अत्यन्त धेरै मेहनत गरेर यो औषधि बनाउनु भएको छ र हामी आशावादी छौँ यो सरकारले यसलाई प्रयोग गर्नलाई स्वीकृति दिएपछि हामी तुरुन्तै जनतालाई उपलब्ध गराउन सक्छौँ। तर अहिले नेपालमा हिसाबको हाम्रो कानुनी प्रावधानहरू छन्, त्यो प्रावधान अनुसार क्लिनिकल ट्रायल फेज 3 जानुपर्छ भनेर सरकारले चाहिँ हामीलाई भनेको हुनाले विशेषतः नेपाल हेल्थ रिसर्च काउन्सिलको तर्फबाट हामीलाई क्लिनिकल रिसर्च गर्नुपर्छ, त्यो पनि फेज 3 को क्लिनिकल ट्रायल गर्नुपर्छ भन्ने आशय जानकारी प्राप्त भएको हुनाले हामीले त्यसको तयारी गरिरहेका छौँ। तर 2-3 हप्तादेखि यो पनि अझै हेल्थ रिसर्च काउन्सिलमा अझै यसको प्रोटोकलको बारेमा, यो कसरी गर्ने भन्ने बारेमा, कुन कुन अस्पतालमा कुन कुन चिकित्सकहरू इन्भल्भ भएर गर्ने भन्ने बारेमा पुरै निर्णय भइ नसकेको हुनाले यो पेन्डिङ नै छ अहिलेसम्म। मलाई आशा छ यो चाँडै सुरु गरेर चाँडै कोभिड-19 को उपचारको लागि आवश्यक पर्ने यो औषधि चाहिँ बिरामीहरूलाई दिन सकियोस् भन्ने हाम्रो अपेक्षा छ। हजुर सर, अब यो औषधिको कुरा गर्दै गर्दाखेरि चाहिँ अहिलेसम्म विश्वमा कुनै पनि औषधिहरू कोभिड-19 को उपचारार्थ अथवा भनौँ कोभिड-19कै लागि भनेर बनेको औषधि छैन भनिराखिएको छ। यसमा यहाँले भन्नुभयो यो फ्याभिपिराभिरको चाहिँ उपयुक्तता एकदमै राम्रो छ, कोरोना भएका व्यक्तिहरूमा यसको असर राम्रो छ भनिएको छ। यसको ट्रायलको कुराहरू चाहिँ कहाँ भएको छ, यसको बारेमा भनिदिनुहोस् न। सर्वप्रथम यो सन् 2014 मा जापानमा यो औषधि अप्रुभ भएको हो। त्यो बेला कोरोना टाइपको भाइरसहरू, कोरोना भने एउटा भाइरसको एउटा प्रकार हो, त्यो खालको भाइरसबाट हुने एक्युट इन्फ्लुएन्जाको लागि बनेको औषधि हो सुरुमा यो जापानमा। तर अहिले यो जब कोभिड-19 को समस्या चीनमा सुरु भयो यो सन् 2020 को जनवरीतिर, यसको प्रयोग चाहिँ त्यहाँ व्यापक कोसिस गरियो कुन चाहिँ औषधिले काम गर्ला भनेर धेरै क्लिनिकल रिसर्चहरू चीनमा सुरु भयो। त्यसपछि बिस्तारै अरू मुलुकहरूमा यो जब फैलिँदै गयो त्यसपछि अरू मुलुकहरूले पनि विभिन्न औषधिहरू ट्रायल गर्ने क्रममा फ्याभिपिराभिरको चाहिँ
ट्रिटमेन्ट गर्ने ताकत अर्थात् जुन हिसाबले फ्याभिपिराभिरले ट्रिटमेन्ट गर्दा कोभिड बिरामीहरू निको भएको देखियो, सुरुमै गर्न सकियो भने यसले चाँडै काम गर्दो रहेछ भन्ने समेत पनि क्लिनिकल रिसर्चहरूबाट आएको हुनाले चीन, भारत, बङ्गलादेश, हाम्रा छिमेकका यी देशहरू र अलि टाढाका थाइल्यान्ड, टर्की, इन्डोनेसिया, जापान, रसिया लगायतका मुलुकहरूले समेत यसको प्रयोग व्यापक गर्न थालेपछि अहिले अमेरिकामा पनि यसको अनुसन्धान भइरहेको छ, क्यानाडामा यसको प्रयोग गर्नलाई उहाँहरूले अनुसन्धान गरिरहनु भएको छ। तर त्यहाँ चाहिँ इमर्जेन्सी अप्रुभलको कानुन भएको हुनाले इमर्जेन्सी प्रयोग गर्नलाई अप्रुभल दिइन्छ। हामी कहाँ चाहिँ त्यस्तो खालको कानुन विधि केही नभएको हुनाले चाहिँ हामीलाई यो हामीसँग औषधि तयार हुँदा हुँदै पनि हामीले जनतालाई चाहिँ उपलब्ध गराउन सकेका छौँ। हजुर सर, अब यो रेमडेसिभिरको पनि कुरा छ। रेमडेसिभिरको सट्टामा यहाँहरूले यसको विकल्पको रूपमा फ्याभिपिराभिर भनेर ल्याउनु भएको छ। यो दुईटा औषधि तुलना गरेर हेर्दाखेरि चाहिँ कस्तो प्रकारको औषधिहरू हुन्, यिनीहरूको प्रकृतिहरू एउटै हो कि के हो, विस्तृतमा भनिदिनुहोस् न। होइन, हामीले यसरी बुझ्नु पर्ला, हामीले यसको विकल्प भनेनौँ। यो फ्याभिपिराभिर भनेको कोभिड लागेपछि माइल्ड टु मोडरेट केसलाई तुरुन्तै दिन मिल्ने औषधि हो। फ्याभिपिराभिर चाहिँ अब क्रिटिकल केसहरूलाई दिनलाई अहिले औषधि कुनै पनि नभएको हुनाले धेरै जसो विश्वका सरकारहरूले क्रिटिकल केस जो मान्छे आइसियूमा भर्ना भइसक्यो, जसको अत्यन्त नाजुक अवस्था छ, ती बिरामीहरूको लागि रेमडेसिभिर दिइएको छ। अब हाम्रै देशमा पनि रेमडेसिभिर धेरै बिरामीहरूलाई चलाइएको छ। तपाईँहरूले हेर्नुभयो भने हरेकचोटि हामी न्युज पढिरहेका हुन्छौँ। मान्छेलाई जुन हिसाबको क्रिटिकल अहिलेको यो पेन्डेमिक क्राइसिसमा अवस्था जान्छ, त्यो जानलाई रोक्ने, हस्पिटलाइज हुनलाई रोक्ने यो औषधि चाहिँ सुरुमै खायो भने यसले प्रभावकारी हुने हुनाले रेमडेसिभिरको अर्कै इन्डिकेसन र यो फ्याभिपिराभिरको अर्ली स्टेजमा जब यो कोभिड-19 को सङ्क्रमण सुरु हुन्छ त्यो बेला खान सकियो भने यसले व्यापक फाइदा गर्छ भन्ने अहिलेसम्मको रिसर्चले देखाएको छ। त्यस कारणले हामी आशावादी छौँ। नेपालमा पनि हामी यसको क्लिनिकल रिसर्च गर्नुपर्ने हुँदा पनि हामी तयार छौँ। तर यो कार्यक्रम मार्फत म जानकारी गराउन चाहन्छु कि यो फेज 3 को क्लिनिकल ट्रायल नेपाली कम्पनीले औषधि बनाएर नेपाली चिकित्सकहरूले यसलाई ऱ्यान्डमाइज गर्ने वैज्ञानिक विधि स्थापित गरेर नेपालकै अस्पतालमा नेपालकै बिरामीमा हामी पहिलोचोटि गर्दैछौँ। त्यस कारणले धेरै कुराहरू चाहिँ पहिलोचोटि गर्नुपर्दा अत्यन्त बढी समय लागेको छ र हेल्थ रिसर्च काउन्सिलको पनि अहिले हामीले हेर्दाखेरि त्यो कारणले, किनकि हामी कहाँ अहिलेसम्म यो फेज 3 को क्लिनिकल ट्रायल गरेको अनुभव भएका धेरै व्यक्तिहरू नभएको हुनाले त्यसको प्रोटोकलहरू स्थापित भइ नसकेको हुनाले हामीले अरू देशहरूले गरेका अभ्यासहरूबाट सिक्नुपर्ने कारणले अलिकति समय बढी लाग्यो। नत्र त हामी यो भारतभन्दा पहिला हामीले बनाइसकेका थियौँ। हामी 5औं देश हुन्थ्यौँ यो फ्याभिपिराभिर उत्पादन गर्ने, अहिले हामी 8औं देश भएको छौँ। बिस्तारै अझ हामीले यो प्रयोग गरेनौँ भने 9औं 10औं हुँदै जान्छौँ, किनकि संसारभरि अहिले यो व्यापक रूपमा यसको उत्पादन गर्ने प्रक्रिया सुरु भएको छ। किनकि यो इनिसियल फेजमा यसले बिरामीहरूलाई चाहिँ धेरै सहयोग गरेको देखिएको छ। अहिलेसम्मको क्लिनिकल डेटाले त्यही भन्छ। जापानमा अर्को 2 हप्ताभित्र यसको फेज 3 को कोभिडकै उपचारको लागि यो कति प्रभावकारी छ भनेर यसको पुरै डेटा नै पब्लिस हुँदैछ। त्यस कारणले यसको सेफ्टी इफिकेसी ह्युमनमा पहिल्यै ट्रायल भइसकेको हुनाले एउटा प्रुभन ड्रग हो ह्युमन सेफ्टीको लागि। तर कोभिडमा यसले कति प्रभावकारी काम गर्छ भनेर संसारभरि अध्ययन भइरहेको हुनाले नेपालले फेरि त्यही अध्ययन गर्न, त्यही चिजको सिमिलर टाइपको अध्ययन गर्नलाई हामीले जुन प्रयत्न गरिरहेछौँ, मलाई लाग्छ त्यसको कारणले र हाम्रो नेपालको कानुनमा इमर्जेन्सी पर्दा औषधिहरू चाहिँ उपलब्ध गराउन मिल्ने गरी चाहिँ कुनै व्याख्या नगरिएको भन्ने चाहिँ औषधि व्यवस्था विभाग, स्वास्थ्य मन्त्रालयको हामीलाई त्यो खालको ब्रिफिङ छ। यदि त्यस्तै हो भने पनि यसलाई अलिक सुधार गरेर इमर्जेन्सी प्रयोग गर्न जनतालाई दिन सकियो भने जो व्यक्तिलाई यो अत्यावश्यक छ, जसलाई चिकित्सकहरूको विचारमा यो औषधि खुवाएर ठिक पार्न सकिन्छ, उहाँहरूको निगरानीमा, उहाँहरूको प्रेस्क्रिप्सनमा दिन मिल्ने गरी एउटा विधि स्थापित गर्न सकियो भने धेरै कोभिड-19बाट सङ्क्रमण हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई यसबाट हामीले उपचार गराउन सम्भव हुन्छ भन्ने मेरो विश्वास छ। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा
हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 देखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। कार्यक्रम स्वस्थ जीवन हरेक दिन NTV प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म NTV कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र NTV इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, SMS तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञ समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/NEPTV2041। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा
अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141, शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100, सशस्त्र प्रहरी बलको नम्बर 1114, रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। दर्शकवृन्द, कार्यक्रमको अन्तिममा आएका छौँ हामीसँग समय धेरै छैन, 1 घण्टाको समय पनि सकिन आँटेको छ। केही सतर्कताका कुराहरू, केही सावधानीका कुराहरू, केही आशाका किरणहरू, यस्तै यो कार्यक्रममा हामी सामग्रीहरू समेट्ने गर्छौँ। तपाईँ हाम्रो दैनिक जीवनमा आइपर्ने स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान खोज्ने पनि प्रयास गर्छौँ। कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट मात्र होइन, युट्युब च्यानलबाट, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसनबाट अनि वेबसाइटबाट पनि यहाँले हेर्न सक्नुहुन्छ। कुनै पनि समयमा, आफूले चाहेको समयमा यहाँहरूले हामीलाई प्रश्न राख्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ, कार्यक्रमको विषयमा सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। हामीले ती माध्यमहरू स्क्रिनमा देखाइरहेका छौँ। यहाँले फोन गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ, भाइबर मार्फत जोडिन सक्नुहुन्छ हामीसँग, अनि इमेल पनि गर्न सक्नुहुन्छ। अब हामी बिदा माग्दैछौँ। दैनिक कार्यक्रम हो, भोलि फेरि पनि आउँछौँ। हामी आज पनि भन्छौँ, जुन कुरा सधैँभरि प्राय भन्ने गरेका छौँ, सतर्क रहौँ। स्वास्थ्य रहे मात्रै अरू कुरा रहन्छ। जानेका कुरा व्यवहारमा उतारौँ, अरूलाई पनि सिकाउँ। हेलचेक्राइ गर्नाले जीवनभरिको लागि पश्चाताप गर्नुपर्ने हुनसक्छ। अहिले नै सोचिहालौँ, कदम चालिहालौँ। यदि कुनै पनि जिज्ञासा छ, कुनै पनि प्रश्न छ भने हामीलाई पठाउनुहोला, हामी तिनको समाधान पक्कै पनि खोज्नेछौँ। भोलि फेरि आउँछौँ। आजलाई छुट्टिन्छौँ। हस्त, नमस्ते।